टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्टड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। लम्कीमा विनोद थापाको अध्यक्षतामा 11 सदस्यीय लम्की बाल सञ्जालको गठन। रेडक्रसको लेखा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम पर्तापुरमा सम्पन्न। नेपाली काङ्ग्रेसद्वारा संसद विघटनको विरोधमा देशैभर प्रदर्शन। प्रतिनिधि सभा पुनः हुने काङ्ग्रेस नेता पौडेलको विश्वास। निर्वाचन समयमै हुने ओली पक्षका नेता नेवाङको दाबी। पार्टीभित्र व्यक्ति प्रधान हाबी भएर समस्या भएको प्रचण्ड माधव समूहका नेकपा अध्यक्ष नेपालको भनाई। न्यायाधीशसँग नभेटेको प्रधानमन्त्री ओलीको दाबी। कोरोनाको खोप निःशुल्क रूपमा उपलब्ध गराउने अर्थमन्त्री पौडेलको भनाई। पछिल्लो 24 घण्टामा देशभर 270 जनामा कोरोना पुष्टि। प्रतिनिधि सभा भङ्गबारे अदालतको निर्णय सबैले मान्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको भनाई। र बेलायतमा अन्तर्राष्ट्रिय यात्रामा प्रतिबन्ध। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छ, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। दाई, साह्रै पिर परेछ, बसौँ कि नबसौँ? दाइलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ, आखिर कुरा के हो भाइ? नघुमाई भन त। के हुनु दाई, मैले पनि घर बनाएको, एल्युमिनियमका झल्डोका आलम भनेको, के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड एल्युमिनियम उर्कमा जाऊ न, त्यहाँ त एल्युमिनियम
एल्युमिनियमका झ्याल, ढोका, अफिस पार्टिसियन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा एल्युमिनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा एल्युमिनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड एल्युमिनियम वर्क, लम्कीचुवा नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी। मोबाइल नम्बर 9869 71 14 82 र 9825 61 54 14। एक पटक सेवा गर्ने मौका दिनुहोस्। भोग लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस् आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सञ्जाल। मोबाइल नम्बर 9848 44 86 34। सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुहोस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार, मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपा भुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 9825 52 70 19। अब आजको खबर विस्तारमा। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको आयोजनामा उपशाखा स्तरीय एक दिने लेखा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम हिजो सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी पर्तापुर उपशाखाको आतिथ्यतामा भएको कार्यक्रममा कैलाली जिल्लामा रहेका विभिन्न उपशाखाका कोषाध्यक्षहरूको सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका कोषाध्यक्ष मोतीप्रसाद उपाध्यायको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका मन्त्री लोकराज जोशी रहनुभएको थियो। नेपाल रेडक्रस सोसाइटी पर्तापुर उपशाखाका सभापति खडक चौधरीले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा जिल्ला शाखाका उपमन्त्री राकेश हमालले तालिमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका वरिष्ठ लेखापाल हेमराज जोशी, खगेन्द्र प्रसाद पनेरू, लेखा प्रशासन सहायक मथुरा प्रसाद तिमिल सिन्हा, गोदाम इन्चार्ज डम्बर प्रसाद भट्टले रेडक्रसको आर्थिक कार्य प्रणाली, आधारभूत लेखा व्यवस्थापन, गोदाम व्यवस्थापन लगायतका विषयमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सदस्य बलबहादुर रावल, दिनेश कुमार लामिछाने, बलिया उपशाखा लम्कीका सभापति रङ्गप्रसाद तिमिल सिन्हा लगायतकाको उपस्थिति रहेको थियो। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा विनोद थापाको अध्यक्षतामा 11 सदस्यीय लम्की बाल सञ्जालको गठन गरिएको छ। प्राकृतिक सौन्दर्य नै हाम्रो अभियानका अध्यक्ष प्रवीण आचार्यको अध्यक्षतामा हिजो सम्पन्न भएको बैठकबाट विनोद थापाको अध्यक्षतामा 11 सदस्यीय लम्की बाल सञ्जालको गठन गरिएको हो, जसको उपाध्यक्षमा निर्मला उपाध्याय चयन हुनुभएको छ भने सचिवमा चाहना सुनार, सहसचिवमा धारणा विष्टलाई चयन गरिएको छ। यस्तै कोषाध्यक्षमा सागर नेपाली चयन हुनुभएको छ। सदस्यमा दिनेश नेपाली, निर्मला विकल, सन्ध्या नेउपाने, लक्ष्मी साई, लक्ष्मी तिमिल सिन्हा, धुर्मु खनाल लगायत चयन हुनुभएको छ। नवगठित बाल सञ्जालले यस क्षेत्रमा रहेका बालबालिकाहरूलाई विभिन्न क्रियाकलापमा प्रत्यक्ष सहभागी गराई बालबालिकाको समस्या पहिचान गरी त्यसको समाधानका लागि कदम चालिने र विभिन्न प्राकृतिक तथा कृत्रिम सङ्कटमा परेका बालबालिकाको उद्धार तथा जोखिम न्यूनीकरणका लागि सक्रिय भएर लाग्ने सञ्जालका अध्यक्ष विनोद थापाले सामुदायिक रेडियो पश्चिम आवाजलाई जानकारी गराउनुभयो।
चितवनबाट गिरफ्तारीमा परेका आफ्ना कार्यकर्ता धर्मेन्द्र वास्तोला कञ्चन लगायतका 4 जनाको रिहाईको माग गर्दै नेकपा विप्लव समूहले विरोध प्रदर्शन गरेको छ। यसैबीच कैलालीको जानकी गाउँपालिकाको बड्रियामा पनि गाउँपालिका एरिया नम्बर 2 ले आफ्ना कार्यकर्ताको रिहाईको माग गर्दै विरोध सभा आयोजना गरेको एरिया इन्चार्ज भावुकले सामुदायिक रेडियो पश्चिम आवाजलाई जानकारी दिनुभयो। नेपाली कांग्रेसले हिजो देशभरका 753वटै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा कांग्रेसले चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। कांग्रेसले पूर्व घोषित कार्यक्रम अन्तर्गत हिजो देशभरका 753वटै स्थानीय तहमा प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन गरेको हो। यसअघि कांग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्र र पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। संसद विघटनको कार्यलाई नेपाली कांग्रेसले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले हिजो सुदूरपश्चिमका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीका लगायत सुदूरपश्चिमका 88वटै स्थानीय तहमा कांग्रेसले विरोध प्रदर्शन गरेको जनाएको छ। यस्तै कैलालीको लम्कीचुवा नगरपालिकामा पनि कांग्रेस नगर कमिटीको आयोजनामा प्रधानमन्त्री ओलीको अलोकतान्त्रिक कदमका विरुद्ध वृहत प्रदर्शन भएको छ। लम्कीचुवा नगरपालिका 4 बलिया बजारमा हिजो कांग्रेसले विरोध प्रदर्शन गरेको हो। भल्का बजारबाट विरोध र्यालीसहित बलियामा विरोध सभा गरिएको हो। नेपाली कांग्रेस लम्कीचुवा नगर कार्य समितिको आयोजनामा सरकारले गरेको संसद विघटनको विरुद्धमा विरोध सभा आयोजना गरिएको बताइएको छ। नेपाली कांग्रेस लम्कीचुवा नगर कार्य समितिका सभापति रामबहादुर विष्टको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा संविधान सभाका सदस्य तथा महासमिति सदस्य मानबहादुर महतो रहनुभएको थियो। विशिष्ट अतिथिमा नेपाली कांग्रेसका महासमिति सदस्य कमलबहादुर शाह, जनकबहादुर बम, अतिथिमा महासमिति सदस्यहरू शिवा थापा, अरुण कुमार चौधरी, पूर्व महासमिति सदस्य घनश्याम जोशी र हिम रावल, नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भक्तबहादुर थापा, निवर्तमान क्षेत्रीय सभापति देवानन्द जैसी, महाधिवेशन प्रतिनिधिहरू हुर्मत चलाउने सुमन सञ्जाल रेग्मी, वीरेन्द्र राय, उद्योग विभागका केन्द्रीय सदस्य लबबहादुर साई, पूर्व महाधिवेशन प्रतिनिधि प्रेमबहादुर विष्ट, नेपाली कांग्रेसका जिल्ला आमन्त्रित सल्लाहकार सदस्यहरू खडानन्द सापकोटा, टेकराज कठायतका लगायतका पार्टीका नेता तथा कार्यकर्ता, भातृ संगठन, शुभेच्छक संस्थाहरूका प्रतिनिधि तथा सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै अधिवक्ता पदम शर्माले जनताले बनाएको संविधानलाई प्रधानमन्त्री तथा राष्ट्रपतिले मिलेर असंवैधानिक कदम चालेको बताउनु भयो। नेपाल राष्ट्रिय मगर सङ्घ कैलालीका अध्यक्ष तथा वडा नम्बर 6 का वडा अध्यक्ष युवा नेता नेत्र सुनाखरी मगरले सुखी नेपाली समृद्ध नेपाल भनेर जुन नारा दिएर कम्युनिस्टहरू सरकारमा गएका थिए त्यो नभएर त्यसको ठिक उल्टो उपलब्धि केही पनि नभएको उहाँले बताउनु भयो। कम्युनिस्टहरू भ्रष्टाचारमा डुबेको र विदेशीहरूको चलखेल नेपालमा बढेकोले सचेत रहनुपर्ने पनि मगरले बताउनु भयो। कार्यक्रममा नेपाली कांग्रेस उद्योग विभागका केन्द्रीय सदस्य लबबहादुर साईले स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म नेपाली जनताले बहुमत दिए पनि त्यसको दुरुपयोग गर्दै भ्रष्टाचार गर्ने अखडा बनाएको आरोप लगाउनु भयो। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का निवर्तमान क्षेत्रीय सभापति देवानन्द जैसीले कम्युनिस्टहरूले लोकतन्त्रमाथि जहिले पनि प्रहार गरिरहेकोले लोकतन्त्रको रक्षाका लागि कांग्रेसको काँधमा जिम्मेवारी आउने गरेको बताउनु भएको थियो। नेपाली कांग्रेसका कैलालीका आमन्त्रित जिल्ला सल्लाहकार सदस्य खडानन्द सापकोटाले सरकारको असंवैधानिक कदमको विरोध गर्नुका साथै चुनावी प्रचार प्रसार भएकोले सबैजना तयार रहन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेस कैलाली क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भक्तबहादुर थापाले हिमाल पहाड र तराईमा विकास गर्ने पार्टी नेपाली कांग्रेस भएको बताउनु भयो। कार्यक्रममा महाधिवेशन प्रतिनिधि हुर्मत चलाउनेले संसद विघटन गरेर यो सरकारले तानाशाही प्रवृत्ति कायम गरेको बताउनु भयो। कार्यक्रममा बोल्ने वक्ताहरूले सरकारको असंवैधानिक कदमका विरुद्ध सशक्त भएर लाग्न र संसद पुनर्स्थापना नगरे सडकबाटै सरकारलाई घुँडा टेकाउने बताएका थिए। कार्यक्रमको सञ्चालन नगर कार्य समिति सचिव ईश्वरी प्रसाद देवकोटाले गर्नुभएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा पुनर्स्थापना गरेर राष्ट्रियता, नेपालको लोकतन्त्र र नेपाली जनतालाई न्याय दिन अदालतलाई आग्रह गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिकाद्वारा आयोजित विरोध सभालाई सम्बोधन गर्दै पौडेलले प्रतिनिधि सभा विघटनले मुलुकको राष्ट्रियता, लोकतन्त्र र संविधानमाथि एकैपटक प्रहार भएको बताउँदै सर्वोच्च अदालतले न्याय दिने विश्वास व्यक्त गर्नुभयो। संसदको विघटनले लोकतन्त्र, संविधान र राष्ट्रमाथि एकैपटक प्रहार भएको नेता पौडेलको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीशहरूसँग कहिल्यै नभेटेको दावी गर्नुभएको छ। काठमाडौँमा हिजो आयोजित प्रदेश 1 का आफ्ना समूहका नेता कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै उहाँले न्यायालय र न्याय प्रणालीमाथि विश्वास घटाउन षड्यन्त्र भइरहेको
टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीले केही न्यायाधीश भेटेको भनेर हल्ला चलाइएकोमा आपत्ति जनाउँदै उहाँले न्यायाधीशलाई नभेटेको उल्लेख गर्दै सपना प्रधान मल्ललाई न्यायाधीश हुनुभन्दा अगाडि सार्वजनिक कार्यक्रममा देखेको दाबी गर्नुभयो। नेकपाको ओली समूहका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगलाई काम रोक्न दबाब दिएर गैरजिम्मेवारी अराजनीतिक कार्य गरेको बताउनु भयो। प्रधानमन्त्री ओलीले निर्वाचन सामना गर्न प्रचण्ड नेपाल समूहलाई चुनौती दिँदै आफूहरूले अझै पनि अध्यक्ष वरिष्ठ नेताको पद कायमी राखेकोले बैठकमा आउन पनि आग्रह गर्नुभयो। नेकपा ओली पक्षका नेता सुभाष चन्द्र नेमाङले संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा चलिरहेकोले आफूले केही बोल्न नमिल्ने बताउनु भएको छ। नेता नेमाङले सरकारले घोषणा गरेको निर्वाचन भने समयमै हुने दाबी गर्नुभएको छ। उहाँले संसद विघटनको सत्यता सर्वोच्च अदालतले फैसला गर्ने पनि बताउनु भयो। ओली समूहको प्रदेश 1 सम्पर्क कमिटीका अगुवा कार्यकर्ता भेलामा नेमाङले प्रधानमन्त्री ओलीले संसद विघटनको मुद्दामा धारणा राख्न मिले पनि आफू भने केही नबोल्ने बताउनु भयो। प्रधानमन्त्रीले संसद विघटन गरेको हो, उहाँ बोल्न सक्नुहुन्छ। यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले म बोल्दिनँ भनेको थिएँ, अहिले पनि त्यही भन्छु, उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई माघ 7 गते टिकापुर आउनुहुने भएको छ। जनता समाजवादी पार्टीले माघ 7 गते टिकापुरमा आयोजना गर्न लागेको विरोध सभालाई सम्बोधन गर्न भट्टराई टिकापुर आउन लाग्नु भएको हो। जसपा केन्द्रीय सदस्य कृष्ण कुमार चौधरीले प्रतिनिधि सभा विघटनको विरोध र पुस 2 गते टिकापुर घटना मुद्दामा उच्च अदालत दिपायलले गरेको फैसला विरुद्ध विरोध प्रदर्शन गर्न लागेको बताउनु भयो। सशस्त्र प्रहरी बलले कञ्चनपुरबाट लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कृष्णपुर नगरपालिका 7 कलुवापुरका 19 वर्षीय समीर राणा रहेका छन्। राणालाई लागु औषध नाइट भेटका 345 ट्याब्लेट, नगद 23,040 र मोबाइल एक थानसहित पुनर्वास नगरपालिका 6 मनोकामना टोलको जङ्गलबाट पक्राउ गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीले जनाएको छ। पक्राउपछि उनलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐलले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले यसपटकको भारत भ्रमणले दुई देशको सम्बन्ध थप मजबुत बनेको बताउनु भएको छ। 3 दिने भारत भ्रमण सकेर फर्किनुभएका मन्त्री गेवालीले हिजो अपराह्न त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै आगामी दिनमा थप द्विपक्षीय भ्रमण तथा भेटघाटहरू हुने र दुई देशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। विश्वकै दोस्रो अग्लो चुचुरो केटु हिमालमा निर्मल पूर्जासहित 10 नेपाली आरोहीहरूको टोलीले हिजो सफलता हात पारेको छ। गत वर्ष मात्रै सगरमाथासहित 8,000 अग्ला विश्वका 14वटा हिमाल 6 महिना 6 दिनको समय लगाएर आरोहण गर्दै विश्व कीर्तिमान बनाएका नेपाली आरोही निर्मल पूर्जाले हिउँद्याममा हालसम्म कोही नपुगेको पाकिस्तानको खतरनाक मानिने केटु हिमालको चुचुरोमा चढेर फेरि विश्वको ध्यान खिचेका छन्। कम्तीमा -62 डिग्री सेल्सियस तापक्रम तथा प्रति घण्टा 100 किलोमिटर गतिको हावालाई सामना गर्दै म्याग्दीका पूर्जासहित 10 नेपाली आरोही हिजो दिउँसो नेपाली समयअनुसार 5:15 बजे विश्वकै दोस्रो अग्लो केटु हिमालमा पाइला राख्न सफल भएका हुन्। केटु 8,611 मिटर अग्लो छ। असम्भवलाई सम्भव बनाइयो। प्रख्यात आरोही पूर्जाको इन्स्टाग्राममा लेखिएको छ, मानव जातिका लागि इतिहास बनाइयो, नेपालका लागि इतिहास बन्यो। हिजो राति 1 बजे चौथो तथा अन्तिम शिविरबाट डोरीको सहायताले बाटो बनाउँदै उनीहरू सबै बोतल अक्सिजनको सहायतामा शिखर पुगेका हुन्। यस आरोहण दलका नेता मध्येका छाङ दावा शेर्पा अनुसार सबैजना करिब 6 घण्टापछि राति 10 बजे चौथो शिविरमा सकुशल फर्केका छन्। पूर्जासहित सफल आरोहण गर्नेमा 3वटा फरक आरोहण दलका नेपाली सदस्य छन्, जसमा पूर्जाको आरोहण दलका मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, ग्याल्जेन शेर्पा, पेम चिरी शेर्पा र दावा तेम्बा शेर्पा रहेका छन्। अर्को नेपाली आरोहण दलका तर्फबाट मिङमा जी, दावा तेन्जिङ शेर्पा,
किलु पेम्बा शेर्पा छन् भने 7 समिट नामको आरोहण दलबाट सोना शेर्पा रहेका छन्। चुचुरोमा पुग्नु अघि तीनवटै आरोहण दलका सबै नेपालीले चुचुरो मुनि एक अर्काका लागि 10 मिनट प्रतीक्षा गर्दै समूह बनाएर नेपाली राष्ट्रिय गान गाउँदै चुचुरोतर्फ पाइला चालेको पूर्जाको इन्स्टाग्राममा लेखिएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैककोबाट लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउथ एग्रोभेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर, मोतीपुर कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अदालतको निर्णय सबैले मान्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा भङ्ग भएपछि पुनर्स्थापनाका लागि परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। शनिबार बागलुङमा बनेको झुलुङ्गे पुलको उद्घाटन गर्दै तिमिल सिन्हाले अदालतले संसद पुनर्स्थापना गरेमा प्रधानमन्त्रीले स्वीकार्नुपर्ने समेत धारणा राख्नुभयो। प्रचण्ड माधव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र विधि र पद्धतिलाई नमान्दा पार्टी नै सङ्कटमा परेको बताउनु भएको छ। पार्टीमा नीति प्रधान भन्दा व्यक्ति प्रधान हुन नसक्ने बताउँदै नेपालले पार्टीभित्र व्यक्ति हाबी हुँदा यो समस्या उत्पन्न भएको बताउनु भयो। प्रचण्ड माधव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा दाङले हिजो तुलसीपुरमा गरेको जिल्ला स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टीभित्र देखिएका समस्याबारे छलफल र बहस गरौँ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले नमान्दा पार्टी सङ्कटमा फँसेको उहाँको आरोप रहेको थियो। अर्थमन्त्री विष्णु पौडेलले विश्व स्वास्थ्य सङ्गठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई कोरोनाको खोप निःशुल्क रूपमा उपलब्ध गराउने बताउनु भएको छ। हिजो ललितपुरमा चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा उहाँले कोरोना खोप आयातको लागि आवश्यक बजेटको प्रबन्ध गरिसकेको बताउनु भयो। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेट प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दार्ती निकायहरूले स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको बताउनु भयो। साथै उहाँले देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपिल नगरिएको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले मुलुकभित्र सभाको निर्वाचनमा जाने विश्वास समेत
मन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने समेत विश्वास व्यक्त गर्नुभयो। मन्त्री पौडेलले देशले कुनै विषयमा निर्णय गर्न सकेन भने अन्तिममा सार्वभौम सत्ता सम्पन्न शक्तिशाली भएकोले जनताको निर्णय सुन्न निर्वाचनमा जाने निर्णय गरिएको बताउनु भयो। पछिल्लो 24 घण्टामा देशभर थप 270 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3084 जनाको PCR परीक्षण गर्दा 180 पुरुष र 90 जना महिलामा सङ्क्रमण पुष्टि भएको हो। यस्तै यो अवधिमा 390 जना सङ्क्रमण मुक्त भएसँगै नेपालमा कोरोना निको हुनेको सङ्ख्या 2,60,567 पुगेको छ। 24 घण्टामा 5 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1948 पुगेको छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 4,301 रहेको छ भने नेपालमा कुल कोरोना सङ्क्रमितको सङ्ख्या भने 2,66,816 पुगेको छ। उपत्यकाका स्थानीय तहले माघ 1 गतेबाट विद्यालय खोल्ने अनुमति दिएसँगै धेरैजसो विद्यालय माघ 4 गते आइतबार आजबाट खुल्ने तयारीमा जुटेका छन्। असारबाटै अनलाइन कक्षा सुरु गरे पनि केही विद्यालयले फेस टु फेस रूपमै कक्षा सञ्चालन गर्दै आएका थिए। भौतिक रूपमा पठन पाठन हुने भएपछि सबैको ध्यान स्वास्थ्य सुरक्षामै रहेको छ। आफूले सुरक्षा मापदण्ड अपनाएरै विद्यालय सञ्चालन गर्ने तयारी गरेको जी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टीकाराम पुरीले बताउनु भयो। कोरोना भाइरसको सङ्क्रमण बढेपछि बेलायतले सबै अन्तर्राष्ट्रिय यात्रामा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको नयाँ प्रजातिबाट जोगाउनका लागि आगामी सोमबारदेखि लागू हुने गरी बेलायतमा सबै प्रकारका यात्रामा रोक लगाइएको प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। र भारतमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या आजसम्म 1,05,42,000 भन्दा बढी पुगेको छ। विगत 24 घण्टाको अवधिमा भारतमा 15,158 नयाँ सङ्क्रमित फेला परेपछि कोरोना सङ्क्रमितको सङ्ख्या 1,05,42,841 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा भारतमा कोरोना सङ्क्रमणका कारण 175 जनाको मृत्यु भएपछि कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 1,52,093 नागेको छ। बिहान 6:30 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। लम्कीमा विनोद थापाको अध्यक्षतामा 11 सदस्यीय लम्की बाल सञ्जालको गठन। रेडक्रसको लेखा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम पर्तापुरमा सम्पन्न। नेपाली काङ्ग्रेसद्वारा संसद विघटनको विरोधमा देशैभर प्रदर्शन। प्रतिनिधि सभा पुनर्स्थापना हुने काङ्ग्रेस नेता पौडेलको विश्वास। निर्वाचन समयमै हुने ओली पक्षका नेता नेवाङको दाबी। पार्टीभित्र व्यक्ति प्रधान हावी भएर समस्या भएको प्रचण्ड माधव समूहका नेकपा अध्यक्ष नेपालको भनाई। न्यायाधीशसँग नभेटेको प्रधानमन्त्री ओलीको दाबी। कोरोनाको खोप निःशुल्क रूपमा उपलब्ध गराउने अर्थमन्त्री पौडेलको भनाई। पछिल्लो 24 घण्टामा देशभर 270 जनामा कोरोना पुष्टि। प्रतिनिधि सभा भङ्गबारे अदालतको निर्णय सबैले मान्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको भनाई। र बेलायतमा अन्तर्राष्ट्रिय यात्रामा प्रतिबन्ध। अवस्था बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर यहीँ सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार। टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।